कुनै बेला वाराणसीमा काशीमा एकजना मन्त्रज्ञ पण्डित थिए। मन्त्र यति सिद्ध गरिसकेका थिए उनले कि एउटा नक्षत्रहरूको एउटा अवस्था हुन्छ, त्यसलाई नक्षत्र योग भनिन्छ। त्यो नक्षत्र योग मिलेको बेलामा उनले वैदर्भ मन्त्रलाई उच्चारण गर्नासाथ आकाशबाट 7 किसिमका रत्नहरू वर्षिने गर्थ्यो। कस्तो सिद्धि होला! मन्त्रको नाम वैदर्भ, नक्षत्र योग। यो दुईवटा कुराको तारतम्य मिल्यो भने आकाशबाट रत्न, हीरा, मोती, जवाहरात वर्षा गर्न सक्थे यी पण्डितले। यसकारण यिनका शिष्यहरू पनि 1 से 1 भए, किनकि यस्तो मन्त्र सिद्ध महात्मासँग को जोडिन चाहदैन। उनका थुप्रै शिष्यमध्ये एकजना शिष्य बोधिसत्व पनि थिए। अतः बोधिसत्व यिनीसँग यही मन्त्र दीक्षाकै क्रममा जोडिएका हुन्। अब बुझ्नुपर्ने कुरा के हो त भने, यो मन्त्र सिद्ध भइसकेका यी सिद्ध गुरुहरू के जीवनको अन्तिम सार्थकता हो त्यो? द्याट्स द पोइन्ट। याद राख्नुहोस्। त्यसकारण सिद्धि भनेको बेग्लै कुरा, मुक्ति भनेको बेग्लै कुरा। सिद्धिले शक्ति दिन्छ, सम्पत्ति दिन्छ, तर दुःखबाट मुक्ति दिँदैन। पोइन्ट टु बी नोटेड। अज्ञानताबाट पनि मुक्ति दिँदैन। पोइन्ट टु बी नोटेड। सिद्धि भनेको फोर्स हो, पावर हो, अलौकिक पावर। यो लौकिक होइन। त्यसकारण यसको साइन्टिफिक व्याख्या खोज्यो भने पाउँदा पनि पाइँदैन, किनकि यो लोकसँग सम्बन्धित कुरा जस्तै लाग्दैन। त्यसैले यसलाई के भनिन्छ? अलौकिक। एक दिन वाराणसीबाट चेदिए देशमा एउटा काम विशेषले गुरु शिष्य जङ्गलको बाटो लाग्दै थिए। बोधिसत्व र मन्त्रसिद्ध पण्डित। त्यो बेला जङ्गलमा मान्छेहरूको जट्ठा हुने गर्थ्यो। ती या त साधु या त शैतान हुन्थे। यो शैतान भनेको डाका, चोर। जङ्गललाई आफ्नो गन्तव्य बनाउने साधुहरू पनि र जङ्गललाई आफ्नो अड्डा बनाउने चोर डाका पनि। त्यो क्रम बुद्धको पालादेखि या त्योभन्दा अगाडिदेखि पनि थियो। र पछिल्लो कालमा भारतमा, हिन्दुस्तानमा अङ्ग्रेजहरूले शासन गरिरहँदा समेत त्यस्ता चोरहरूका, डाकाहरूका बहुतै ठुला ठुला ग्याङहरू, जट्ठाहरू हुने गर्थे। 500 को जट्ठामा, 500 भनेको बहुत ठुलो भिड हुन्छ मान्छे। 500 मान्छेको जट्ठा हुने गर्थ्यो, डाकाहरूको, चोरहरू। अनि यस्ता चोरहरू एउटा समूह होइन, फेरि एउटा ग्याङ होइन, फेरि त्यो जङ्गलमा त्यो धमिराको गुण जस्तै ठाउँ ठाउँमा यस्ता ग्याङहरू। जङ्गल धेरै थियो। अहिले भन्दा जङ्गल त कति बढी होला, त्यो हजारौं वर्ष अगाडिको कुरा। अनि जङ्गलको बीचबीचमा झन्डै 500 चोरहरूको ग्याङ हुने गर्थ्यो। ठग्स अफ हिन्दुस्तान हुने गर्थ्यो। बोधिसत्व र यो सिद्ध महात्मा सँगै गइरहेका थिए। चोरहरूको फन्दामा पर्यो। ती चोरहरूको एउटा समूह कस्तो, एउटा डाकाहरू हुन्छन्,
अर्को फेरि पेसनक अथवा प्रेषणक चोर भन्ने हुन्छ। त्यो भनेको आजको भाषामा अपहरणकारी बराबर। झ्यापझुप गुरु शिष्यलाई समाइहाले। त्यसपछि यी चोरहरूको काम के हो त भने, यो प्रेषणक चोरको काम, तिमी दुई मध्ये एउटालाई या दुवैलाई हामी मारिदिन्छौँ। यहाँ यदि घर गएर धन लिएर आएनौ भने, फिरौती भन्छ नि, अचेल ऱ्यान्सम भनिन्छ, त्यो फिरौती यदि दिएन भने मारिन्छ। यो कुरा आजको कुरा होइन, हजारौं हजार वर्ष अगाडिदेखिको परम्परा हो। यो पनि चोर डाकाहरूको संस्कृति हो। अतः गुरुलाई समातिहाले। अब शिष्य बिचरा गुरुलाई त बचाउनु पर्यो। गुरु मन्त्र सिद्ध, शिष्य फेरि बोधिसत्व। कस्तो सम्मेलन त्यहाँ। त्यसकारण शिष्यले भने, गुरुदेव म तुरन्त सम्पत्ति खोजेर ल्याइहाल्छु, धन खोजेर ल्याइहाल्छु। एक दुई दिन लाग्ला, एक दुई दिन तीन दिन लाग्ला, म तुरन्त खोजेर ल्याइहाल्छु। तर मेरो विनय अनुनय विनय के छ भने, हजुरको यो मन्त्र बल प्रयोग गरेर, यो वैदव्य मन्त्र प्रयोग गरेर धन वर्षाउने काम नगर्नुहोस्। त्यस्तो गरियो भने हजुरलाई छोड्दैन यिनीहरूले। सुनको अन्डा पार्ने कुखुरालाई कसले छोड्छ? हेर्नुहोस् है, यहाँ शिष्यले गुरुलाई ज्ञान दिँदैछ। क्यान यु इमेजिन इट? शिष्यले गुरुलाई ज्ञान दिँदैछ। गुरु सिद्ध गुरु हो, तर मन्त्र सिद्ध, शक्ति सम्पन्न। तर ज्ञानी होइन। यही फरक हुन्छ ज्ञानी गुरु र सिद्ध गुरु। त्यसकारण बहुत अनुनय विनय गरे। गुरुदेव, हजुरले कुनै पनि हालतमा आफ्नो मन्त्र प्रयोग नगर्नुहोस्, किनकि नक्षत्र योग भोलि हो। फेरि नक्षत्र योग भोलि हो। यो योगमा हजुरको मन्त्र प्रयोग भयो भने बर्सिहाल्छ। त्यसकारण म जसरी पनि 2-3 दिनभित्र खोजेर ल्याउँछु। हजुरले मन्त्र प्रयोग नगरी बक्सियोस्। हुन्छ हुन्छ, जाऊ जाऊ, छिटो जाऊ। त्यसपछि गए। यता भने अब चोरको फन्डामा गुरु, शिष्य अब धन खोज्न गएको। धन पनि अब त्यति सजिलै कहाँ पाइएला। ऐचो पैचो गर्दै ल्याउनु पर्ने। त्यो पनि सानो सानो रकम होइन, ठुलै रकम। त्यो जम्मा गर्न बहुतै गाह्रो हुने। त्यसकारण त्यहाँ समय बित्दै गएपछि गुरुको धैर्यको बाँध टुट्दै गयो। हे तेरे, यति गाह्रो भयो, यति छटपट भयो। यही फरक छ सिद्ध पुरुष र मुक्त पुरुषमा। सिद्ध पुरुषलाई बहुत दुःख हुन्छ। सिद्ध पुरुष भनेको अलौकिक पावर त छ, तर शान्ति हुँदैन, ज्ञान हुँदैन। त्यसकारण उसको लागि संसार अझै द्वैतमा छ। राम्रो नराम्रो, गाह्रो सजिलो। ऊ चित्तातीत छ होइन, ऊ मनातीत होइन। त्यसकारण उसलाई सामान्य मान्छेलाई जसरी छटपट हुन्छ त्योभन्दा बेसी छटपट भयो। बहुत गाह्रो भयो उसलाई। कुर्न त कुरे उनले, 1 दिन कुरे, 2 दिन कुरे, 3 दिन कुरे, तर शिष्य आएको होइन। त्यसपछि त ल अब यसले धन ल्याउला नल्याउला त्यतिन्जेल यो चोरहरूको, यो डाकाहरूको के भरोसा? यिनले मलाई मारि पो दिन्छन् कि रिसको झोकमा पैसा ल्याएन भनेर। यो डरको कारणले गर्दा उनले सोचे यो शिष्यको भरोसा गर्न भएन, किनकि आइरहेको छैन। त्यसैले चोरहरूलाई सम्बोधन गरे उनले। हे चोरहरू, तिमीहरूलाई चाहिने धन होइन, धन। ल म धन वर्षा गरिदिन्छु, मसँग त्यो मन्त्र शक्ति छ, र मलाई छोड्दिनु। उनीहरूले त धन चाहिने मान्छे किन चाहिने हो र? हुन्छ हुन्छ, छिटो गर्नु छिटो गर्नु, नत्र हामी त मार्नेवाला छौँ तिमीलाई। किनकि तिम्रो त्यो शिष्य आएको पनि होइन फेरि। अब त्यो ज्ञान प्रतिको मोह, यो ज्ञान प्रतिको मोह भने सिद्धलाई समेत हुन्छ, मुक्तलाई हुँदैन।
सोक्रेटिस त्यसको उदाहरण हो, जिजस त्यसको उदाहरण हो, मन्सुर उसको उदाहरण हो, सर्मद उसको उदाहरण हो। इतिहासमा यस्ता थुप्रै पात्रहरू पाइन्छन् जसले जिन्दगीलाई र मौतलाई बराबर ठाने। तर यो त सिद्ध गुरु, मुक्त गुरु होइन। सामान्य मान्छेलाई के सिद्ध के मुक्त, उसलाई त अलिकति चमत्कार देख्यो भने नमस्कार गरिहाल्छ हो। त्यो गुरुलाई थाहा छ कि मेरो क्षमता कहाँसम्म। खैर, सम्पत्ति यताबाट ल्याइरहेको छैन, उता उसलाई गाह्रो भइरहेको छ। अब कहिले मार्ला भइसकेको छ। ठिकै छ, मन्त्र बर्साइदिन्छु, के ठुलो कुरा हो र, मेरो के जाने हो र, मन्त्र त हो। ज्यान त बच्छ, यो शिष्यको भरोसा गरेर हुन्छ कि क्या हो, मेरो ज्यानको सवाल छ। त्यसपछि त धन आकाशबाट झर वर्षे। अब चोरहरूमा त याहु हुर्रे टोपी फालेर खुसी बनाए, कहिले जुत्ता फालेर, टोपी फालेर, लुगा फालेर, हुर्रे धन देखेपछि त के चाहियो त्यत्रो, रत्नै रत्न सबैले टिपेर बोरामा चाहिँ कस्न थाले। र त्यसरी उनलाई त छोड्ने काम गरियो नै। तर त्यही बेला त्यो जङ्गलमा अर्को पनि डाकाहरूको ग्रुप छ। हेर्नुहोस्, यिनीहरूभन्दा बलिया डाकाहरू, यिनीहरू त अहिले सिकारु चोरहरू, प्रेषणक, ताकत अलिक कम भएका, यिनीहरूका पनि गुरु जस्ता डाकाहरू। त्यो डाकाहरूको पाला पर्यो। ल हेर्नुहोस्, अनि त्यसपछि ती डाकाहरूले चाहिँ ती चोरहरू सबैलाई, त्यो प्रेषणक चोरलाई डाकाहरूले, डाका त चोरभन्दा माथि हुन्छ नि, खुखार हुन्छ। लौ सम्पत्ति झिक, तिमीहरूको हातमा चाहिँ हिरा मोतीको थैला छ, ल झिक नत्र मारिदिन्छु। त्यसपछि चोरहरूले के भने चोरहरूले हामीलाई धनको लागि किन समात्नु पर्यो र, धन वर्षाउने यो हामीलाई समाउनै पर्दैन, यसलाई समाउनु। यसलाई समाएपछि यसले चाहिँ धन यी चारा हिरा मोती वर्षाइदिएको छ, यसलाई समाउ भनेपछि डाकाहरूले उनीहरूलाई छोडेर अब फेरि गुरु फन्दामा, फेरि चोरबाट बल्ल त उम्कियो, अब डाकाहरूको फन्दा। अनि डाकाहरूले भने ल वर्षा भन्छ। वर्षाउन त सक्छु, तर यो साल चाहिँ बितिसक्यो, यो एकचोटि मात्रै हुन्छ। नक्षत्र योग बितिसक्यो। यो त अघि नक्षत्र योगमा त्यो तारतम्य मिलेको बेलामा त्यो मन्त्रको प्रहार गर्दा सम्पत्ति वर्षिने हो। अहिले त्यो समय बितिसक्यो। अर्को सालमा डाकाहरूलाई झ्यान रिस उठ्छ मोरा, उनीहरूलाई अहिले वर्षाइदिने धन त्यो चोरहरूलाई। अब हामीलाई अर्को सालमा डाकाले मिलेर काटकुट गरेर फालिदिए गुरुलाई, किनकि गुरुले वर्षाउन सकेन, किन त्यसको त टाइम बितिसक्यो। त्यो त साइट जुर्नु पर्यो, नक्षत्र योग मिल्नु पर्यो, अब टाइम त बितिसक्यो। त्यसपछि यी डाकाहरूले, उनीहरूलाई त सम्पत्ति चाहिएको, त्यही चोरहरू जोसँग सम्पत्ति छन् त्यसको पछि पछि लागेर ती सबै 500 चोरलाई मार्थे। सबै चोर धराशायी भए। अनि धन यसरी हेर्छ, हिरा मोती धन, त्यहाँ पनि त्यो धन देखेपछि त्यो 500 डाकाहरूको समूह 2 भागमा विभक्त भए, पार्टी विभाजन भए। पार्टी विभाजन भयो, एउटा पार्टीको एउटा नेता, अर्को पार्टीको अर्कै नेता भए जस्तै पार्टी विभाजन भयो। त्यसपछि 2 पार्टीको बीचमा फेरि युद्ध भयो। 2 पार्टीको बीचमा युद्ध भयो, 250 मारिदियो फेरि। त्यहाँ 500 पहिल्यै मारिए यिनीहरूले, 250 यहाँ मारिए। अब बाँकी रह्यो 250। यिनीहरूको बीचमा पनि त्यो धन देखेपछि लोभ जाग्यो, एकले अर्कोलाई मार्न थाल्यो। मल्लै चाहिने, मल्लै चाहिने, मल्लै चाहिने। अनि एकले अर्कोलाई मार्न थाल्दा अन्ततः 2 जना बचे, सबै मरे।
मात्र 2 जना बचे। ओहो, त्यत्रो धन सम्पत्ति, बोराका बोरा हिरा मोती जवाहरात 2 जनाको। अब 2 जना त्यतिन्जेल चाहिँ यिनीहरूलाई भोक लागिसकेको थियो। अनि एकजनालाई जा हामी आधा आधा बाँडेर ल्याउँला, तिमी चाहिँ गाउँमा गएर चाहिँ खाना खोजेर ल्या भनेर एकजनालाई पठाइदिन्छ। अनि त्यो गाउँमा भात पकाएर फर्केकै बेलामा उसलाई पनि मारिदिन्छ ल, किनकि उसलाई मारेर सारा सम्पत्ति आफैले लिन खोज्छ। अनि त्यसपछि ओहो गजब भयो, अब त सम्पत्ति मेरो भनेर उसले ल्याएको भात खाएको ऊ पनि मर्छ, किनकि उसले भातमा विष हालेर ल्याएको। Can you imagine it? अनि यो कथामा रस नलिनुहोस् धेरै, यो जिन्दगी यस्तै छ। एउटा समूहले अर्को समूहलाई दबाउने, बलियोले निर्बललाई दबाउने, सबैदेखि डराउने, राइट? हाम्रो समाजको ऐना होइन र यो, यस्तै त समाज चलिरहेको छ। अतः यदि एकले अर्कोलाई लुट्न खोज्यो भने, यदि एकले अर्कोलाई पेल्न खोज्यो, लुट्न खोज्यो भने सबै धराशायी हुन्छ, स्वतराम हुन्छ। तर यसको उल्टो के हुन सक्छ भने, एकले अर्कोलाई सहयोग गर्ने हो भने, एकले अर्काको लागि बाँच्ने हो भने, मेरो लागि होइन तिम्रो लागि म बाँच्छु भने उनले पनि म मेरो लागि होइन तिम्रो लागि बाँच्छु भन्छ। याद राख्नु, 2 जना, म मेरो लागि बाँच्न खोजेँ, म सो केन्द्रित भएँ, स्वार्थी भएँ भने ऊ पनि स्वार्थी भइदिन्छ। अनि उसले मसँग खोज्न खोज्छ र मैले उसँग खोज्न खोज्छु। दुवै यी चोरहरू जस्तै धराशायी हुन्छ। हामी समाजमा, मानव समाजमा त्यसरी काटकुट कम गर्छौँ, तर यो रोग शोक पीडा दर्द आउनुको कारणै त्यही हो। बाउले पेल्यो मलाई, आमाले पेल्यो मलाई, अरूले पेल्यो भन्ने बुझ्नु। पेल्नु पनि कस्तो भने, बलियोले निर्बललाई पेल्ने हो। म भन्दा बलियोले मेरो परिवारमा मलाई पेलिरहेको हुन्छ, म भन्दा कमजोरलाई मैले पेलिरहेको हुन्छु, किनकि यहाँ पेल्ने परम्परा छ। सबै पेलेहरू। अनि यो सबैले सबैलाई पेल्दा भरोसा समाप्त भयो समाजमा। त्यसकारण मान्छे जति धन कमाए पनि, जति ठुलो पदमा पुगे पनि उसलाई चाहिँ शान्तिको अनुभवै नहुने, किनकि ऊभन्दा माथिकाले उसलाई पेलिरहेकै हुन्छ र उसले आफूभन्दा सानोलाई पेलिरहेकै हुन्छ। जहाँ एकले अर्कोलाई पेलिन्छ त्यहाँ भरोसा समाप्त हुन्छ। कुन बेला कसले मलाई सिध्याइदिन्छ, कुन बेला कसले मलाई बर्बाद पारिदिन्छ थाहा नै हुँदैन। एउटा जापानको केस मैले धेरै अगाडि आफैले भोगेको केस। एकजना मान्छे जापानबाट आयो, उहाँको म नाम भन्दिनँ, धेरै मान्छेले चिन्ने मान्छे हो। बहुत डिप्रेस भएर आए, लास्ट स्टेजमा डिप्रेसको। अनि मैले उनलाई सोधेँ, तपाईँलाई डिप्रेस किन भएको? उनले भने, यो अरूलाई भन्ने कुरा भएन, तर म हजुरलाई नभनिकन बस्ने पनि कुरा भएन। म हजुरलाई नै भेट्न, हजुरको इन्टरभ्यू बिसी नेपालमा पढेँ, सुनेँ। त्यसपछि मेरो प्रब्लमको सल्युसन जापानमा होइन नेपालमा, त्यो पनि मनोक्रान्तिमा हुन्छ भन्ने मलाई भरोसा जाग्यो। म आएँ। अब मेरो समस्या के हो भने, मेरो घरबाट एउटा ठुलो रकम मेरो हरायो, 50 लाख। घरैमा अब 50 लाख रुपियाँ जापानमा हराउनु मेरो लागि ठुलो कुरा होइन, किनकि मैले अरबौं कमाइसकेँ। अरबमा 50 लाख भनेको के हो? 1 करोड पनि होइन। मेरो कुल सम्पत्तिको क्याल्कुलेसन गर्ने हो भने यो सम्पत्ति 50 लाख भनेको धेरै ठुलो कुरा होइन। तर यो सम्पत्ति 50 लाख कहाँबाट हरायो भने मेरै घरबाट हरायो, मेरै कोठाबाट हरायो। त्यो असम्भव, अरू कोही त त्यहाँ छिर्ने चान्सै छैन। त्यसकारण त्यो कसले मेरो पैसा सुइक्याइदियो? मेरै परिवारले। अब उनले को परिवार खोलेनन् मलाई, तर उनकै परिवार, अब श्रीमती, छोरा छोरी, अरू को थिए, ती मध्ये कसैले सुइक्याइदिए पैसा 50 लाख। अब मलाई डर के लाग्न थाल्यो भने, मेरो घरमा त्यो 50 लाख रुपियाँ हराउनु भनेको, मलाई जसले त्यो पैसा लियो त्यो सम्पत्ति उनीहरुकै हो नि। तर यसरी मेरलाई थाहा नदिकन मेरो पैसा सुइक्याइदिनु भनेको, भोलि गएर त उनीहरुले जे पनि गर्दिन सक्छ।
अहिले पैसा गयो, भोलि त ज्यान पनि जान सक्छ। यो डर जाग्यो क्या। त्यो दिनदेखि मलाई यति डर लाग्यो, परिवारमा मेरो सुरक्षा छैन, भरोसा छैन। म कुन दिन कसको हातबाट के हुन्छु थाहा नै छैन यो घरमा। यो डर यति बढ्यो, यति बढ्यो, यो डरलाई बिर्सनै सकेन। बिर्सनको लागि रक्सीमाथि रक्सी पिएँ। पछि रक्सी पनि पिउन नसक्ने गरी अस्पतालमा पुगेँ। अस्पतालको डाक्टरले भने तपाईले अब रक्सी पियो भने मर्नुहुन्छ। त्यसपछि मैले रक्सी त पिउन सकेन, तर त्यो कुरा भुल्न सकेन। फेरि रक्सी पिएर मैले भुलिरहेको, अब रक्सी पनि पिउन दिएन डाक्टरले, त्यो कुरा मैले भुल्न पनि सकिनँ। अनि मेरो डिप्रेसन बढ्दै गयो। अब के गरौँ यसलाई? अनि यिनी हाम्रो क्लासमा बसे 12-13 दिन। अनि बसिसकेपछि उनी 50% भन्दा बढी उनी रिलिफ पाएर जापान फर्के र उनले भने अब म जापान बस्दिनँ, मलाई चाहिँ धेरै राहत भयो। नेपालमा पनि अर्बौं पैसा भएको लगानी गरिरहेको मान्छे, जग्गा जमिन थुप्रै किनेर बसेको, अब म नेपाल फर्कन्छु र अब यस्तो ज्ञान मैले पहिल्यै पाइदिएको भए मलाई यो पीडै नहुने। यस्तो ज्ञान, यो ज्ञान योग मैले पाइनँ, भेट्टाइनँ कहीँबाट। यो ज्ञान योगको बोध मलाई भयो। अब मलाई त्यो पीडा कम भएको छ, टोटल्ली निको भएको छैन, तर कम भएको छ। म जापानबाट फर्कन्छु र एकचोटि चाहिँ हजुरहरूलाई चाहिँ जापानमा लान्छु र मेरो परिवारलाई ज्ञान यो दिलाउँछु, किनकि यो त यति इम्पोर्टेन्ट ज्ञान रहेछ। कहिल्यै थाहा भएन जीवनमा। यति भएको भए म यो हालतमा, यो ज्ञान मलाई पहिल्यै पाएको भए म यो हालतमा पुग्दैन थिएँ। मेरा परिवारहरूले मलाई यसरी धोका दिँदैन थिए। त्यसकारण यो ज्ञान म जसरी पनि जापान लान्छु भन्दै फर्के। अब मेरो हङकङमा पनि एउटा सोरुम छ, त्यो हङकङको सोरुममा बेच्छु, जापानको चाहिँ जिम्मा लाउँछु र म नेपाल आउँछु। त्यसरी फर्के, जापान फर्केको मान्छे खुदाको कुछ और ही मंजूर था भने जस्तै खबर के आयो त भन्नाले हङकङमा हार्ट अट्याक भएर बित्यो यो मान्छे। अब च्याप्टर क्लोज। अब यो प्रसङ्ग मैले किन उप्काएको त भने कसैको परिवारसँग जोडिएको कुरा, त्यसकारण मैले नाम उल्लेख गरिनँ। यो प्रसङ्ग मैले किन उप्काएको भने यो अहिलेको कथामा जुन घटना घट्यो नि, प्रकारान्तरमा हाम्रो परिवारभित्र त्यही घटिरहेको छ। एकले अर्कोमाथि भरोसै छैन। आमा बाबालाई छोराछोरीमाथि यति पनि भरोसा छैन। खालि गेम खेल्यो भनेर बहुत आमा बाबाले छोराछोरीलाई खाली गाली गर्छन् गेम खेल्यो भनेर। अरे यार, यो मोबाइल खेलेर, मोबाइल पक्रेर यदि मोबाइलबाट एउटा लाइन पक्रियो भने त्यही मोबाइलबाट अहिले पैसा कमाउने भनेकै नेटबाट हो। भारतका साना साना बच्चाले महिनाको 10औं लाख कमाइरहेका छन्, करोडौं कमाइरहेका छन् भिडियो बनाएर। त्यसकारण अहिले सिक्ने सबै कुरा मोबाइलबाटै हो, अर्थात् नेटबाटै हो। तर दुर्भाग्य आमा बाबालाई के लाग्छ भन्नाले पढ्नु ठिक, मोबाइल खेल्नु गलत बन्छ। मोबाइलै खेली मनोरञ्जनको लागि खेली गर्यो भने यो गलत हुन सक्छ। तर त्यो खेलेर त्यसबाट सिकेर आफूले पनि क्रिएटिभ काम गरेर उसले केही गर्ने हो भने त्यो युनिभर्सिटी त्यही हो, त्यो मल्टिभर्सिटी हो। अहिले जति सिक्नु पर्ने हो सबै त्यहीबाट। स्कुल अब टिचर चाहिँदैन, स्कुल चाहिँदैन। फिनल्यान्डको एजुकेसनमा, फिनल्यान्डमा हेर्नुहोस् है, यो एकदमै ज्वलन्त उदाहरण। फिनल्यान्डमा करिकुलमै छैन, हाई स्कुलसम्म बच्चाहरूको लागि पाठ्यक्रमै छैन। उनीहरू बिना किताब स्कुल जान्छन् अनि त्यहाँ कम्प्युटरको अगाडि बस्छन्, आफूलाई जे मन परेको विषयहरू सर्च गर्छन् र त्यो विषयमाथि गाइड गर्ने काम टिचरहरूले गर्छन्। क्या मजाको एजुकेसन। र त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू अहिले संसारको सबभन्दा बढी राम्रा विद्यार्थीहरू त्यहीबाट उत्पादन भइरहेका छन्। तरिका त्यो। त्यसकारण आमा बाबालाई भरोसा के छैन, यसले यो बिग्रिन्छ। आमा बाबालाई भरोसा छैन अनि आमा बाबामाथि छोराछोरीको भरोसा छैन। यसले प्रेम गर्दैन, खालि पेल्छ मात्रै मलाई। घर त्यही रणमैदान, कोही माथि कसैको भरोसै छैन। एकचोटि छातीमा हात हालेर हेर्नुहोस् त,
तपाईलाई घर परिवारको को माथि त्यस्तो भरोसा छ आँखा चिम्लेर गर्न सक्ने कोही छ? आँखा चिम्ले तिमीले जे गर्छौ मेरोलाई राम्रै गर्छौ, कसैलाई पनि छैन। त्यही कारणले गर्दा डर, इन्सेक्युरिटी, भविष्य, भोलि के हुनेवाला, यो मान्छे जो जापानको प्रवासी मान्छे यसै कारणले डिप्रेसन भयो, रक्सी खायो, मर्यो। कति मान्छे यसै कारण पनि रक्सीको शिकार हुन्छ। त्यही भरोसा नभयो, परिवारप्रति भरोसै छैन, अनि त्यसपछि जहाँ ड्रग्सप्रति भरोसा हुन्छ। किन भन्नाले कमसेकम यो खाँदा त म सबै दुःख बिर्सन्छु, शान्ति त मिल्छ। परिवारसँग त खाली झगडा, खाली डिमान्ड, खाली पेल्ने, के गर्ने यिनीहरूले? न आमा बाबाप्रति भरोसा, न छोराछोरीप्रति भरोसा, न दाइ भाइको त कुरै छोडो। यो अवस्थामा हामी पनि सबै स्वतराम, किनकि सबैसँग रोग छ, सबैसँग दर्द छ। हामी त्यो कथामा जस्तो शारीरिक रूपमा मारिएनौँ, भौतिक रूपमा मारिएनौँ, तर मानसिक रूपमा त सबैको हालत चाहिँ त्यही हो। वी अल आर किल्ड। किनभने कसैको पनि कसैमाथि भरोसा छैन। ओके, अब कथाको सुरुतिर जाउँ। बोधिसत्व त्यसपछि हस्याङ फस्याङ गर्दै चौथो दिनमा फर्कँदा धनै लिएर आए, त्यहाँ त लासै लास, लासै लास, लासै हजारौंको लास, झन्डै 1000 प्लसको लास। हुँदा हुँदा त्यो लास्टमा 2 जना मान्छे बचेका, अलिकति परतिर भात अगाडि छ, लास परिरहेको। भात खान्छु भनेर बसे नि, खान त खाए, आधा उधी खाना साथ नै मरे। अब अन्ततः धन खोज्ने कसैको हातमा पनि धन परेन, यी लोभीहरूको हातमा कसैको पनि परेन, ज्यान गुमाए सबैले। तर यो बोधिसत्व जसलाई धनको मतलबै छैन, अन्ततः सबै धन उनको पर्यो। ल हेर्नु, अब कोही छैन यहाँ, गुरु पनि बितिगयो,